इन्डियाको नम्बरबाट व्हाट्सएप चलाउँदो रहेछ, त्यसमा कन्ट्याक्ट गर्दै गयौँ, हुन्छ सर भन्दा भन्दै हामी त्यत्तिकै बसिरहेको थियौँ। पाँच छ महिनापछि फेरि हामी आफ्नै उसमा लागिरहेको थियौँ, अब खाएले 75,000 खायो भनेर चुप्लाएर बसिरहेको थियौँ। फेरि छ महिनापछि सम्पर्क आएर तपाईँहरूको वर्क पर्मिट आयो भन्यो, अनि वर्क पर्मिट आयो भनिसकेपछि वर्क पर्मिट हाल्दैन भन्दा हाल्न त हालिदियो उसले, भएका जुन जुन मेन मेन पोइन्ट छन् त्यसलाई चाहिँ मेटेर हाल्न चाहिँ हालिदियो, हामीले चेक गर्न मिल्ने खालको केही पनि हालेन, जुन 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 चाहिने त्यो मेटेर हालेको रहेछ। अब हामीलाई हाम्रा साथीहरू नै पठाइदियो, अब काम गर्छ होला भन्यो, विश्वास गरेर नेपालीको बानी यही हो, अब एउटा त गइछ ऊ गइछ उसलाई पठाइन्छ भने मलाई पनि पठाउँछ भने त्यस्तै विश्वासमा अब उसको मिठो कुरामा भुल्यौँ। त्यहाँ भिएफएस गर्नको लागि बोलायो, भिएफएस गर्नको लागि हामी पहिला छजना हाम्रो रमेश बस्नेत दाईको ग्रुप छजना जानुभयो, उहाँहरूलाई दिल्लीमा बोलायो। दिल्लीमा बोलाइसकेपछि उहाँ भएन, भिएफएस भएन, दाईले भन्नुभयो हाम्रो नभएसम्म तिमीहरू पनि नआ भन्नुभयो, अनि दिल्लीबाट उहाँहरूलाई कलकत्ता ल्याउने कुरा भयो, हामीलाई पनि कलकत्तामा आउनु भन्यो। त्यहाँबाट हामी 10 ग्रुप कलकत्ता गयौँ, अनि कलकत्ता गएपछि कलकत्तामा भिएफएस गर्नको लागि अब भिएफएस एम्बेसीमै छिरायो, भित्र एम्बेसीभित्रै छिरायो, हेर्दाखेरि त अब हेर्दाखेरि होइन रियल एम्बेसी नै हो, त्यो बनावटी होइन, भित्र छिराएर हामीलाई त्यहाँभित्र लगेर केही गरेन, एउटा यस्तै उसमा लगेर फोटो खिचायो। अब पहिलोपटक हो एम्बेसीमा गएको, अब यता अरू देश त गएको थियो, अब युरोप कन्ट्री गएको थिएन, एम्बेसीमा पनि छिरेको थिएन, अब त्यही होला भन्यो, बाहिर ल्यायो, फिङ्गर गरायो, अनि हामीलाई डकुमेन्ट्स देखायो, वर्क पर्मिट थियो, वर्क पर्मिट हेर्दाखेरि क्रोसियन ल्याङ्ग्वेजमा थियो, क्रोसियन ल्याङ्ग्वेज अब हामीलाई थाहा नहुने, फोटो खिचौँ भन्दा फोटो खिच्न यो अफिसियल हुन्छ, लिग आउट भयो भनेदेखि तपाईँहरूको क्यान्सल हुन्छ भन्यो। अब होला त अब युरोप जान लागेका छौँ, हाम्रो नि अब अर्कै उमङ्ग छायो, अब होला त भने विश्वास गऱ्यौँ, लिग नगरौँ न त अब उहाँले गर्नुहुन्छ नि, विश्वासकै आधारमा अरूलाई पठाइराख्नु भएछ भन्यो, त्यो पनि खोज्यौँ। त्यहाँ भिएफएस गऱ्यौँ, भिएफएस गरेर आएपछि हामीबाट रुममा आयो, हामी बस्ने रुममा 1,00,000 पैसा, हामीसँग त्यसको भिडियो पनि छ, 1,00,000 चाहिँ हामीले क्यास दिएको छ, त्यो क्यास दिएको भिडियो फोटो सबै छ, हामीसित 1,00,000 पैसा दियौँ। त्यहाँबाट आयौँ, पैसा लियो, ऊ गयो, हामी भिएफएस गऱ्यौँ, हामी फर्केर आयौँ। त्यसपछि उसले बेलुका हामीलाई त्यो पेड भिएफएसको पेड गरेको 20,000 लाइन रहेछ आइसी, त्यो पेड गरेको पेपर हालिदियो हामीलाई, त्यति हालेपछि त भिएफएस त गरेछ भन्ने भयो, भिएफएसको प्रोसेस सक्यो। त्यसपछि अब हामी घर आयौँ, घर आएर फेरि हामी धेरै अल्झायो, फेरि 6 महिना होइन लगभग 4 महिनापछि भिसा आयो भन्यो, अनि भिसा आयो भनेपछि अब उहाँले ल्याउनुहुन्छ, म भिसा रिसिभ गर्न जान्छु भन्यो, भिसा रिसिभ गर्न गयो, भिसा रिसिभ गर्न गइसकेपछि फेरि फोन आयो मलाई, भिसा रिसिभ गर्न मेरो नामबाट मिलेन, मलाई दिएन, धेरैजनाको भयो मिलेन सर, आउनुहोस् भिसा रिसिभ गर्न आउनुहोस् भन्यो। हामी यहाँ उहाँ दाई हुनुहुन्छ, दाई र म उहीँ कलकत्तामा गएर भेट भयो, दुईजना गयौँ भिसा रिसिभ गर्नको लागि। भिसा रिसिभ गर्न गइसकेपछि एकजना त्यहीँको अब उहीँ कलकत्ताको लोकल मान्छे ब्यागमा लिएर आएको रहेछ, ब्यागमा लिएर आएँ, हामीले नाइट त देखायौँ, नाइट त हेऱ्यो उसले, नाइट हेरेपछि तिमी नै हौ हो भन्यो, अनि ल भन्यो, त्यहाँको त्यहीँको मान्छेलाई त्यो यही हामीलाई कृष्ण राणा मरको मान्छेलाई भिसा झोलामा लिएर आएको रहेछ, हाम्रो पासपोर्ट झोला जिम्मा दियो उसलाई, हाम्रो नागरिकता र हाम्रो फेस हेऱ्यो म्याच हुन्छ भन्यो, ल लैजानुहोस् भन्यो, हामीलाई पनि कङ्ग्रेचुलेसन भन्यो, हस् सर भन्यो, पैसा पनि मागेको थियो त्यसले, अब विदेश जान्छु अनि कमाएर आइसदिउँला है सर, अहिले त हामी अब कहाँ यहीँ खर्च हुँदैछ, कहाँबाट दिनु भन्यो, त्यहाँबाट त्यसै छुट्यौँ। अनि बाहिर आएपछि गाडीमा होटलमा खाजा खायौँ, खाजा खाएर गाडीमा गएर त्यो खोलेर हेऱ्यौँ, पासपोर्ट पनि हाम्रो खामभित्र जसरी अहिले लिगल रूपमा जानुभएको छ उहाँहरूको जस्तै खाममा बन्द भएर आएको थियो, अनि बाहिर गाडीमा गएर खामबाट निकाल्दै हेर्दै गर्दाखेरि छ भिसाको छाप लागेको छ हाम्रो पासपोर्टमा, हेर्दाखेरि हामी त अब नाङ्गो आँखालाई हेर्दाखेरि अब ओरिजिनलै हो जस्तो लाग्यो, जम्मा 28 भिसा लागेको थियो त्यति बेला, अहिले बुझ्दै जाँदाखेरि त अब त्यो त ओरिजिनल होइन रहेछ, स्क्याम गरेको रहेछ, त्यति बेला त हामीलाई ओरिजिनल जस्तो लाग्यो। त्यहाँबाट त्यो भिसा हामीले ल्यायौँ, फोटो खिच्यौँ, फोटो खिचेर साथीहरूलाई हाल्यौँ, साथीहरूले हालेपछि उसले पासपोर्ट उसैले कलेक्ट गरेर उसैले लग्यो, अनि त्यसपछि हामी यता आयौँ, अनि यहाँ आएपछि त अब उसको पैसा उठाउने कार्यक्रम सुरु भइहाल्यो नि, अब त हामीले भिसा पनि लगाइसक्यो सबै गऱ्यो, अब तपाईँहरूलाई हामी 10 चाहिँ 18 अहिले 18 महिना भयो, त्यति बेला 14 महिना जस्तो भएको थियो, तपाईँहरूको फर्स्ट ग्रुप हो, तपाईँहरूलाई पठाउँछौँ पैसा जति सक्दो, पहिला अगाडि पैसा हाल्नुहुन्छ त्यति चाँडो तपाईँहरूलाई पठाउँछौँ भने हामीले
10 जनाले चाहिँ लगभग आएर मेडिकल गरे, मेडिकल गरेपछि तुरन्त 5-6 दिनमै हामीले सबैको 7.5 लाखको दरले सबैलाई क्लियर गरिदियौँ, पैसा हालिदियौँ। पैसा हालेपछि हामी मेडिकल गऱ्यौँ, त्यहाँबाट उसले सबै प्रोसेसिङ गर्यो, मेडिकल गऱ्यौँ, मेडिकलको अनलाइन गरिदियो, श्रम गरिदियो, सबै गऱ्यो। लास्ट टाइममा अब टिकट मागिरह अनि हामीलाई 1 तारिक बोलायो, टिकट हुन्छ तपाईँहरू आउनु भनेर, 3 तारिकको फ्लाइट भनेर घरबाट, अब घरमा आफन्तहरूले टिका लगाउने, दही खुवाउने, खादा लगाउने, सबै गरेर हामी घरबाट बिदा भएर झोला भिरेर आयौँ। विदेश क्रोसिया युरोप जान्छौँ भनेर गाउँतिर पनि अब यही त हो, जहाँसुकै हल्ला भयो हामी आयौँ। एक तारिक आइसकेपछि त्यहाँ ऊ कन्ट्याक्ट त गर्दैछ, अझै पठाउँछु पठाउँछु भन्दैछ। 1 तारिक भयो, 3 तारिक भयो, 5 तारिक भयो, 7 तारिक भयो, त्यसो गर्दा गर्दै 9 तारिक भयो, अझै पनि पठाउने। त्यहाँबाट उसले भन्न थाल्यो लिगल पठाउन सकिँदैन, म तपाईँहरूलाई इलिगल पठाउँछु भन्यो। अब डुबिसक्यो, घरबाट बिदा भएर आइसक्यौँ, अब विकल्प खोज्नु पऱ्यो हामीले, के अन्त घरमा कुन मुखले जाने, हामी बिदा भएर आएको छ, घर जाने त हाम्रो छैन, अब घरमा के अरे मुख देखाउने, साउको ऋण के अरे तिर्ने, जसरी हुन्छ हामी छिरौँ न त, ल छिराउन सक्नुहुन्छ नि छिरौँ न त भन्यौँ। त्यो पनि 15 तारिकको डेट दिएको थियो, 15 तारिक त्यो पनि छैन। त्यहाँबाट अब के गर्ने त भनेपछि हामीसँग विकल्प भन, ऊ मान्छे कन्ट्याक्टमा आइजन भन्दा आउन मान्दैन। अनि के गर्ने त भन्दा टिकटकबाट, टिकटकले यति चिज फाइदा गर्यो हामीलाई, गरी थियो त्यति बेला त, अब अहिले त के गर्नु। टिकटक हेर्दाखेरि त्यो कृष्ण राणा महरको वाइफले चलाउनु टिकटक आइडी कता कताबाट यस्तै खोज्दै जाँदाखेरि भेटायौँ। त्यो भेटाइ हेर्दाखेरि हामीले उसको तारकेश्वर वडा नम्बर 6 घरको माथि छतमा गएर टिकटक बनाएको रहेछ। त्यहाँबाट हेर्दाखेरि त्यो नगरपालिका भवन कि के भवन, त्यो बिल्डिङको उसबाट चाहिँ हामीले उसको घर पत्ता लगायौँ। घर पत्ता लगाएर त्यहाँ गएर हामी 2-3 दिन बस्यौँ हामी उसको घरमा बाहिर। दसैँ लागिरहेछ, फुलपाती लागिरहेछ, अब सबैलाई दसैँ लागिरहेछ, हामीलाई त दसैँ लाग्यो। उसको घरमा गएर 3 दिन बाहिर सिटीमा हामी उसको घरभन्दा अलि यतापट्टि बाहिर त्यत्तिकै शीतमा हामी 3 दिनसम्म बस्यौँ उसलाई कुरेर। बच्चाहरू त्यहीँ छन्, श्रीमती छैन, श्रीमतीले ऊ फरार भइहाल्यो, बच्चाको मायाले त आउला हाम्रो जस्तै मन सोच्यौँ, बच्चाको मायाले आउला भन्यौँ, ऊ आउँदै आएन। अनि बालाजुतिर, बालाजुमा गयौँ, केस गर्न गयौँ, उल्टो हामीलाई नै केस गरेर गयो उसले। त्यति बेला पनि उसले त अब हामीलाई नै उल्टो आरोप लगाउने नि, हामी केही पनि होइन, हाम्रो मेरो कृष्ण राणा मगरसँग सम्बन्ध छैन, मेरो सम्बन्ध विच्छेद भइसक्यो, केही सम्बन्ध छैन। तपाईँहरू के कारणले मेरो घर घेराउ गर्नु आउनुभयो भनेर उल्टो उसले रिपोर्ट गरी त्यस्तो त भनेन, अनि त्यसपछि त्यस्तै प्रोसेस भयो। अनि हामी सबै घुम्यौँ, त्यो ताका पनि हामी यता जहाँसुकै अपराध महाशाखा पनि गयौँ, सिआइबीमा पनि गयौँ, वैदेशिक रोजगारमा पनि गयौँ, काहीँ नगरेपछि पछि चाहिँ वैदेशिक रोजगारबाट हामीले मुद्दा दर्ता गऱ्यौँ। मुद्दा दर्ता गरिसकेपछि पक्राउ पुर्जी आयो, मुद्दा चाहिँ हामीले मिना कुमारी पुन मगर, बबिन तामाङ, ज जसको एकाउन्टमा पैसा हालेको छ उसको नाममा मुद्दा हाल्यौँ। पक्राउ पुर्जी आइसकेपछि अहिलेको उसमा चाहिँ उसले फेरि उल्टै हामीलाई केस गरिरहेछ, यो पाटन उच्च अदालतमा हामीलाई नै केस गरिरहेछ। उसले के भन्दैछ भने यिनीहरू त पीडित होइनन्, यिनीहरूको माध्यमबाट चाहिँ हामी कृष्ण राणा मगरसँग गएका थियौँ, यिनीहरूले चाहिँ हामीलाई फसाएका हुन्, यिनीहरूको नाममा हामीले पैसा हालेको थियो, त्यही पैसा हालेका हुन्, त्यो पैसा पनि लिएर हामी रिटर्न गरिसक्यौँ, यिनीहरूले फसाएका हुन् भनेर हामीलाई उच्च अदालतमा चाहिँ अहिले मुद्दा हालिरहेको छ उसले। पक्राउ पुर्जी आइरहेको छ उनीहरूको नाममा, अब प्रशासनले पनि केही वास्ता गरेको छैन, वकिल छ, वकिल मेरो धर्म निभाउने, तपाईँहरूको पक्राउ पुर्जी क्यान्सिल गर्ने काम मेरो हो भनेर भन्दैछ वकिलले अहिले पनि। उल्टो हाम्रो पक्राउ पुर्जी, उसको नाममा आएको पक्राउ पुर्जी क्यान्सिल गर्ने रे, हामीलाई चाहिँ पक्रिने रे, त्यस्तो गर्छु भनेर भन्दैछ वकिलले पनि। उसले भन्दै, उसले केसै त्यस्तो बनाएर हालेको छ कि हामी चाहिँ उसको दलाल भयौँ, मिना कुमारी पुन मगर। प्रमाण केही पनि छैन, झुटो, त्यो त्यत्तिकै बिना सुशील खनाल भनिरहेछ, मेरो धर्म तपाईँ कालो कोटको सम्मान गर्नु सर भन्दा मेरो धर्म यही हो, तपाईँहरूको त्यसको नाममा आएको पक्राउ पुर्जी चाहिँ क्यान्सल गर्छु भनिरहेछ। उसले उल्टै दबाब दिइरहेछ, तिमीहरू खुल्ला हिँड्लाऊ बाटामा, एकजना हिँड्लाऊ भनेर उल्टो धम्की दिइरहेछ हामीलाई।
यता बुटोलमा पनि छन् सरलाईमा नि 10 जना छन् यो त हामी जस्ता त उले त कति मान्छे अझै पनि भिफेस गर्नको लागि इन्डियामा बोलाइरा छ रे 15 जना अरु पनि पीडित नहोस् भन्ने कुरा हाम्रो भने नै त्यही अब हामी त ठगी सक्यौ अब नेपालको कानून नै यस्तै हो कि अब जसको पैसा र पावर छ त्यसले न्याय पाउनु रहेछ हामीले वकिल वकिल लगाउनको लागि दिनमा एक पटक बहस गरेको 30,000 भन्छ हाम्रो त उल्टो 10 लाख हो ब्याज साम गर्दा 10 12 लाख भइसक्यो त काम गर्दा तिनी वकिल कसरी लगाउने त्यो हामी त्यसमा क्षमतै छैन केस झिसमिस होस् अनि इनेहरु त्यसै साइड लाग्छ अनि हामी पुग्छ हुन्छ हामी पैसा कुन आधारमा पुजाउँदै कम्पनी जति मेन पावर उले भनेको तिमीहरुको पैसाले तिमीहरु केस लडेर मेन पावर हैन व्यक्तिकै नाम हो अब त्यो चाहिँ हाम्रो अब उले भन्थे तिमीहरुको पैसाले म तिमीहरुकै पैसाले केस लड्छु पनि भन्ने सबै प्रोसेसिङ भयो हेर्दाखेरि काम सबै भएछ विश्वासको आधारमा काम गरियो कागजमा देखाउँदा प्रमाणित गरेको अब हजुरको भिसा देखाइदियो त भिसा छ प्रमाणमा पारिदियो हामीले चेक दिएको छ 1 करोड 22 लाख क्याश दिने पनि छ एकाउन्टमा हालेको छ अनि देछि अब त्यो बबिन तामाङ र मीना कुमारी पुनमहरको नाममा चेक काटेर दिएको छ लिडरमा गर्नु भने 1 करोड 22 लाख क्याश दिने बुवाई हुन्छ क्याश दिएको त यही 14 लाख मेरोमा लगाएको त्यहाँ पछि सबै काम गरे भिसा हेर्दाखेरि पनि ओरिजिनल छ यो त ट्याग गर्नु सम्पर्क नगरेर गराउँदै छ सबै उले बोलेको भाइ त्यही त अघि नै भनिसके त हजुरलाई त्यहाँ माथि लेखेको छ सबै नगरेर गराउनु न सबै गराउँदै छ त आफुलाई कत्रो भइकन बस Terima kasih.
तपाईँको जे पाती पनि छ भने नि पनि हुने आएर सब के नाम तपाईँ सुनाउँछ अब ल अब टिकट भयो भने भोलि भयो भन्छ पर्सी भयो भन्छ कलकत्ता लग्यो कलकत्ता लगेर भेपास गर्ने पनि भेपास पनि भयो सबै कुरा भयो लास्टमा पैसा बुझाइयो 1,12,00,000 जति पैसा बुझाइसकेपछि त्यहाँबाट अनिखेरि ऊ अहिले टाढा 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 भयो अब अहिलेसम्म पासपोर्ट पनि छैन पैसा पनि छैन मान्छे नि उडाएको छैन हामीलाई चाहिँ एकदम हामी दुःखी गरिब सहकारीबाट ऋण काटेर ल्याएर ब्याजमा चाहिँ ऋण काटेर ल्याएर घर जग्गा धितो राखेर दिएका पैसा अब अहिलेसम्म हाम्रो हरिबिजोग भएको छौँ हामी महापीडित दसैँको मुखमा हामीले दसैँ पनि राम्रो मान्न पाएनौँ मान्छेको चाहिँ साह्रै दुःख विजेत साह्रै दुःख दिएको छ यो मान्छेलाई जहाँ भेटे पनि तपाईँहरूले मिडिया साथीहरूले यसलाई चाहिँ भेटाएर चाहिँ हामीलाई हाम्रो चाहिँ नि दुःखलाई नाश गरिदिनु होला हाम्रो चाहिँ हिसाब किताब हाम्रो चाहिँ पैसा दिलाइदिनु होला यसलाई जहाँ भेटे पनि तपाईँहरूले हामीसँग फोटो पनि छ उसले बोलेका म टिकट भयो तपाईँको यो अब म टिकट गर्दैछु अब भइहाल्छ भन्ने उसका चाहिँ यस्ता कुराहरू सबै हामीसँग रेकर्ड पनि छन् नक्कली भिसा बनाएर यो हामीलाई चाहिँ अब सक्कली भिसा भनेर नक्कली भिसा बनाएर अनि हामीलाई चाहिँ पैसा यसरी ठगी गरेर यो कृष्णबहादुर राणा मगर उसको सही नाम चाहिँ उसको घर चाहिँ अब सुर्खेत जिल्लामा घर भएको अरे अब हामीलाई चाहिँ अब यहाँ काठमाडौँमा बसेर चाहिँ उसले हामीलाई ठगी गरेर एकदम चाहिँ हामीलाई पीडित बनाएर अब हाम्रो दोलखा जिल्लाबाट मात्रै लगभग चाहिँ नि 2 करोडभन्दा माथि नै पैसा असुल्याएको छ हामी महापीडित भएको छौँ अब साथीहरू सबैले अब आफ्नो दुःख सुख कुरा राखिदिनु होला यो मान्छेलाई जहाँ भेटे पनि जहाँ भए पनि यसको फोटो पनि हामी हालिदिन्छौँ उहाँले चाहिँ हामीलाई पासफोटो पनि अब सबैको डकुमेन्टहरू पनि अहिलेसम्म फेला परेको छैन सम्पर्कमा आउलान् देलान् गर्लान् भन्दा भन्दै अहिलेसम्म हामीले त्यो अहिलेसम्म पाइएन र हामीलाई चाहिँ एकदम दुःख कष्ट महापीरमा चाहिँ हामी बसेका छौँ जसरी पनि यो मान्छेलाई भेट्टाउने र यो मान्छेले चाहिँ तिमी जहाँ भए पनि हामीलाई चाहिँ सम्पर्कमा आएर हामीले तिमीले हाम्रो लिने दिने कुराकानी तिमीले हामीलाई गर र राम्रो हुनेछ नभएदेखि तिमीलाई पनि सजिलो हुने छैन मेरो यहाँ म पीडितमा हाम्रो चाहिँ सबै साथीभाइ सबै पीडित हुनुहुन्छ तिमीलाई चाहिँ मैले त्यत्रो चाहिँ पैसा पनि दिएको छु तिमीलाई मैले 1,12,00,000 पैसा पनि दिएको छ त्यो पैसा पनि मलाई फिर्ता गर मेरो चाहिँ काम गरिदेऊ केटाहरू केटा मेरो चाहिँ नाति नातिना मेरा छोरा नाति सबै चाहिँ मैले तिमीलाई चाहिँ हातमा तिमीलाई हातमा दिएको छ पैसा तिम्रो बबिन तामालाई दिएको छु मैले पैसा तिम्रो चाहिँ अब सरमको मान्छे भनेर एउटा कपाल काटेको बहिनी आएर मेरो देख्ने मान्छे 10-12 साथी राखेर दिएको छु तिमीले चाहिँ नि सहकारीबाट लगाएको छ 20,00,000 मैले चाहिँ तिमीलाई पैसा त्यत्रो पैसा चाहिँ मेरो पैसा दिएको छ मैले तिम्रो भएको पैसा सबै तिमीलाई दिएको छ मेरो पासफोटो हाम्रा भाइ बहिनीको पासफोटो बनाउनलाई पनि अहिले कति गाह्रो छ त्यो पासफोटो कहाँ छ के छ त्यो पासफोटो तपाईँले त सकुशल अर्काको चाहिँ पासफोटो तपाईँले जहाँबाट हुन्छ दिने बाटो गर्नुहोस् अरू कुरा चाहिँ नि तपाईँले कसैले एकल फोन गरेर तपाईँलाई दिन अझ उता लाग्यो भने पासफोटो म उस त कुनै सञ्जालमा कसैलाई फोन गरेर हुन्छ कसैलाई भनेर हुन्छ त्यो चाहिँ अर्काको डकुमेन्ट त्यत्रो चाहिँ नि पासफोटो डकुमेन्टहरू तपाईँले फिर्ता गर्नु मान्छेलाई यहाँ अहिले एउटा पासफोटो बनाउन कति गाह्रो छ कति खर्च लाग्छ त्यसले गर्दाखेरि तपाईँले एकदम ख्याल गरेर तपाईँले त्यत्रो पैसा खाएर त्यत्रो चाहिँ मान्छेलाई धोका दिएर यत्रो ठगी काम गर्न तपाईँले जानेको त्यति चाहिँ यो गरिबको चाहिँ नि पसिना खाएर मलाई पाप लाग्छ म बदमासी हुन्छु भन्ने तपाईँलाई चाहिँ नि ज्ञान आएन त्यसले गर्दाखेरि त तपाईँलाई मैले बारम्बार भनेको थिएँ बुढो मान्छेलाई दुःख नदिनु मेरो छोराछोरी नाति नातिनाको चाहिँ तिमीलाई चाहिँ विश्वास गरेर पैसा दिएको छ काम कहिले हुन्छ त के गर्छ भरे भइहाल्छ बुवा भनेर तिमीले भेट्न आउनु मलाई भेट भन्दाखेरि पनि भेट्न मलाई त्यहाँ आउन भ्याउँदिनँ बुवा म तपाईँलाई यहाँ काम गरेर मात्रै भेट्न आउँछु भनेर भन्नुभएको छ त्यही भएको कारणले कसरी हुन्छ यो यत्रो जनताको चाहिँ नि यो तपाईँले चाहिँ धेरै अब पैसा पनि अब हाम्रो दोलखा जिल्लाबाट तपाईँले धेरै पैसा लानु भएको छ तपाईँले लगभग चाहिँ नि 2 करोडभन्दा माथि पैसा लगाएको छ त्यसले गर्दाखेरि तपाईँले दोलखा जिल्लालाई एकदम तपाईँले चाहिँ नि पीडित बनाउनु भएको छ तपाईँ जसरी हुन्छ कहाँबाट हुन्छ तपाईँको यो हामी चाहिँ आज पत्रकार सम्मेलनमा आएका छौँ तपाईँले चाहिँ नि अब यो मैले पचाएँ भनेर तपाईँ नभन्नुहोस्
हामीले चाहिँ तपाईलाई राम्रो मुखले राम्रो हिसाबले तपाईले लो तपाईको म चाहिँ नि सामान जस्ता जस्तो दिन्छु भनेर हामीलाई भन्नु तपाईको कुनै मार्फतबाट तपाईले फोन गरेर हुन्छ कसैलाई के गरेर हुन्छ हामीलाई चाहिँ नि पीडित मान्छेलाई पीडित नबनाइदिनु होला त्यो डकुमेन्ट पैसा तपाईले चाहिँ नि सकुरी फुटा गरिदिनु होला हामीलाई चाहिँ नि अब हामीले मुद्दा दरेका छौ हामीले चाहिँ त्यो मुद्दा पनि हामी के रे तपाईहरु सम्पर्कमा आउने हो भन्दै किन ठीक छ लो हामी त्यो पनि हामी झिकी दिन्छौ हाम्रो सकुरी पैसा र डकुमेन्टहरु सबै जनताको फिर्ता गरिदिनु होला मैले अरु धेरै कुरा भनिन लो म बुढा मान्छे म बिमारी चाहिँ छु मेरो घाँटी गला मेरो चाहिँ सुगर प्रेसर भएर म चाहिँ नि म यहाँ ढल्ने अवस्थामा छु त्यो भएको कारणले तिमीलाई थाहा छ यो कुरा मलाई चाहिँ जसरी हुन्छ त्यो चाहिँ मेरो साथीभाइ मेरो दाजुभाइको मेरो भाइको मेरो छोराको भतिजाको पासपोर्ट समेत त्यो सबै फिर्ता गरिदिनु होला तुरुन्तै पासपोर्ट पनि फिर्ता गरेन पैसा पनि फिर्ता गरेन अब कानुन बमोजिमले जे होला हैन हामी कानुन बमोजिममा जान्छौं कानुनी प्रोसेसमा जान्छौं